नमस्कार सबैजनामा मेरो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्णमा न्यानो स्वागत गर्न चाहन्छु। आज पनि फेरि टिपताला भन्ज्याङको अर्को पार्ट लिएर आएकी छु। कृपया मेरो च्यानललाई लाइक शेयर सब्स्क्राइब गरिदिनु होला। अब लागौं भिडियोतर्फ। दिकी छोलिङ गुम्बाको भ्रमणपछि बिहानको मिठो खाना 9 बजे खाएर लगभग 10:30 बजेतिर लाग्यौँ हामी टिपताला भन्ज्याङ। तर त्यहाँबाट एकै दिनमा टिपताला पुग्न सम्भव थिएन। सोही कारण हामी मवाटार भन्ने ठाउँमा बस्ने निश्चित भएको अध्यक्ष आनन्द गौतम दाईले जानकारी गराउनु भयो। हाम्रो टिममा कोही साथी बिरामी भए पनि मवाटार पुगेपछि हेरौँ भन्ने हेतुले सबैजना मवाटारसम्म जाने निश्चित भयो। बाटो तमोरको किनारै किनार, सडक कच्ची, तर यात्रा अति यादगार अनि आनन्दित। यात्रा गरेको भान नै भएन। बाटो बाटोमा खोला, तमोर खोला पार गर्नका लागि अस्थायी काठका पुलहरू बनाइएको थियो। यात्रा जोखिम पनि थियो। सायद त्यहाँ सडकको अनि यातायातको राम्रो सुविधा भएको भए पर्यटनको लागि भने प्रचुर सम्भावना रहेको छ। जाँदा जाँदै बाटोमा कलरले सिँगारिएको जस्तै रातो ढुङ्गाहरू छरफस्ट देखिए। निकै सुन्दर थियो, तर त्यो ढुङ्गा किन रातो थियो पत्ता लाउन सकिएन। किनकि अलिक जानकारदायीहरूसँग पनि त्यो ठाउँमा पुग्दा अलि पछि परेका थियौँ। त्यसैले त्यसलाई भने त्यहीँ थाती राख्यौँ। बाटोमा चौरीहरू आफ्नै गतिमा रमाउँदै चलिरहेका थिए। बाटोमा कहीँ कतै घर भेटिएनन्। सुनसान किनार अनि आफ्नै गतिमा सुस्तै रहेको तमोर नदी र ठाउँ ठाउँमा चौरीसँगै आफ्नै गतिमा मुस्कुराइरहेका ती निर्दोष हिमाल। एकदमै आनन्द आउने। मानिसहरू त्यसै भन्दैनन् रहेछ प्रकृतिमा पावर छ भनेर। त्यो आफैले पाएपछि थाहा भयो। खाना बनाउने दिदी पनि लगिएको थियो। उहाँसँगै हामी गफ गर्दै गयौँ। बनाइदिनु चाहँदै गर्नु भएको माथि बस्ने ठाउँमा हामीसँगै हिँड्दा चाहिँ तपाईँलाई धेरै टाइम लाग्छ होला। अब यसै जानुभयो दिइहाल्छु नि। दिनुभएको छुर्पी के पो हो? कस्तो मिठो रहेछ। धन्यवाद ल। दिनभरिको सुन्दर यात्रापछि बेलुकीको 4 बजेतिर पुग्यौँ हामी त्यो सुन्दर मौवाटार। त्यहाँ सुन्दर चौर देख्यौँ, तर देखिएनन् घर। केवल रहेछ चौरी गोठ। हामी बस्नुपर्ने त्यहीँ रहेछ। त्यहाँ पनि हाम्रो लागि भनेर वडाध्यक्ष छेतेन शेर्पादाईले सबै व्यवस्था गर्नुभएको रहेछ। हामी पुगेपछि तातो पानी चिया खायौँ। न्यानोको लागि फुकिएको थियो आगो। सुक्दो रहेछ। मेरो जुत्ता कस्तो दुःख गरेर गरिदिँदै हुनुहुन्छ यार। कहाँ कुदेको छ दाइ? हामी गफगाफ गर्दै निकै बेर आगोको सामिप्यमा थियौँ। सबैजनाको यात्राको बारेमा गफगाफ भयो। 2 दिनको हिँडाइले शरीर थकी थियो, तर मनमा बेग्लै उमङ्ग। किनकि त्यो हिमाल अनि तमोर नदीले हामीलाई मोहित बनाइसकेको थियो। त्यहाँको सोज्या पनि खायौँ, अति नै मिठो। त्यो त्यहाँको समुदायको चिया रहेछ। घिउ, दुध अनि नुनबाट बनिने रहेछ। अब यसलाई पार्नु पर्छ, यसरी बनाउनु पर्दछ। हेर्न सारा ए हो, घिउ मात्रै हाल्नुपर्छ हो। ए यस्तो पो रहेछ त। यो दुध नहाले यस्तो भएको? ए
सोचे आओ दिदी ज्या हो नि हैन सोचे मवाटारमा सोजिया खुवाउनु भो उहाँ सरहरुले हामीलाई ओइ सारा नगर्न सारा तेरो हो यो छिनै म नपकिन गरी राखिदिन्छु ल कस्तो छ सारा अझ कस्तो मिठो हुन्छ यता हेर्नु कस्तो मिठो के खा गरेको मि सोजा कहाँ छ साइले मवाटार धुवाले ठिकै त तलाई त बाटो गर्दै आएको नि त बाटो गर्छ दिदी के हो पारा त्यसपछि हामी बेलुकीको खानापछि लाग्यौं सुत्नतिर मान्छे चाहिँ हाम्रो आनन्द सर हुनुहुन्छ आज हामी सबैको लागि भनेर सुत्नका लागि एउटा गोठ तयार गरिएको रहेछ हामी चारजना थियौँ केटी हामी एउटै कोठामा अनि अर्को कोठामा दाइहरू सुते चाहिँदैन मलाई सिरक पनि आयो त्यहाँ त अनि यस्तो पो रहेछ यहाँ त खोइ अनि जानु बिहानैको नृत्य कर्मपछि फेरि हामी लाग्यौँ उकालो चिसो निकै थियो तर हिमालले आकाशलाई स्पर्श गरेको सुन्दर दृश्यका कारण चिसो र थकान मेटिएको थियो हामी जति उकालो चढ्दै थियौँ उति सुन्दर हिमालसँग भेट हुँदै थियो तमोर खोला आफ्नै गतिमा लुकामारी खेल्दै थियो त्यहाँ एउटा अनौठो के थियो भने तमोर खोला हराउँदै फेरि देखिँदै थियो हामी ती लुकामारी खेलिरहेको तमोरलाई नियाल्दै अघि बढिरहेका थियौँ कसै गीत गाउँदै कसै नाच्दै आ आफ्नै ढङ्गले हामी अघि बढिरह्यौँ किनकि हामी सबै तिप्ताला भन्ज्याङसँग प्रत्यक्ष भलाकुसारी गर्न आतुर थियौँ उहाँको नेतृत्वमा हामी जाँदैछौँ उहाँ नभएको भए सिङ्देममा पुग्दैन ए सिङ्देममा रे तिप्ताला पुग्दैन थियौँ बाटोभरि जानकार दाइहरू ती बाटो तमोर खोला अनि हिमालको वर्णन गर्दै अघि बढिरहनु भएको थियो जब यो बेला हिउँ पर्छ यो तम्बर नदी नै हुँदैन सबै जमेको हुन्छ भित्रभित्रबाट पानी सलल बगेको अलिअलि बगेको आवाज चाहिँ आउँछ हजुर तर आँखाले देख्न सकिँदैन हजुर अनि त्यो तम्बर माथिबाट खुट्टाले टङ टङ टेकेर हजुर वारिपारी गर्न सकिन्छ त्यो हिउँले टम्म ढाकेको हुन्छ हजुर अब अहिले चाहिँ यो हिउँ बिलाउने एकदम सिजन भएको हुनाले म पनि त्यो मौकालाई खेर जान नदिने भन्दै हतार हतार भिडियो बनाउन तम्सिहाल्थे पुरा पहिरो भएर झर्छ होइन त्यो हिउँ झरिएको बेला चाहिँ यो थुनिन सक्छ क्या है जस्तो त्यो पर सानो भएको छ नि थुनियो भने अनि यो पोखरी बन्छ पोखरी बन्छ
Yo paharku dungga matu isa bayhun maya basiku gamko pailo kiran dekchan kasapu daya baya ani ani tya dekhi ke sabai sabai sacha hai sansara esto sundar sundar dara kada himal हिउँले ढपक्क ढाकेकोहरु देखेर हामीले यस्तो एक टुक्रा अ यस्तो राम्रो ठाउँ देखेर हामीले हाम्रो केही शब्दै छैन हैन सारा नि शब्द छौँ हामी कति सुन्दर यो स्वर्गको टुक्रामा तपाईहरु कस्तो आउन चाहनु हुन्न होला र हेर्नुस् यति राम्रो राम्रो ठाउँ छ भारी मन भइराखेको छ अनि नि आउँदाखेरि सबै हल्का भयो कस्तो मन शान्त हुने न यो जति पहाडहरु देख्यो उति मन शान्त यस्तो राम्रो ठाउँ छ यो सुन्दर अनि त्यो सँगसँगै यो बगिरहेको तम्मोर खोला जुन हाम्रोमा एकदमै ठुलो छ है हामीले तर्न सक्दैनौ यो खोला यस्तो ठुलो छ यहाँ चाहिँ खोल्सा जत्रो हुँदो रहेछ क्या यहाँ हेर्नु अब यसको मोहानमै पुग्छौँ अरे हामी यत्रो मात्रै छ है साथीहरू है यो तम्मर खोला चाहिँ यस्तो हुँदो रहेछ यहाँबाट सानो खोल्सा जस्तो जाँदो रहेछ है त्यहाँदेखि तल मिसिँदै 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 गएर चाहिँ ठुलो हुँदो रहेछ तम्मर खोला कत्रो छ तपाईँहरू आफै कल्पना गर्नुहोस् न है यहाँ चाहिँ यस्तो छ अनि हामी चाहिँ अहिले स्वर्गमा छौँ है स्वर्गको टुक्रामा छौँ अझै यस्तो स्वर्गको टुक्रा तपाईँहरूले कति देख्न पाउनुहुन्छ म चाहिँ भ्लग बनाउने चक्करमा होइन बाटो साथीहरू अगाडि हुनुहुन्छ कसै पछाडि हुनुहुन्छ अनि त्यतै होला भनेर आएको र होइन रहेछ अगाडि चाहिँ रहेछ क्या अब हामी यहाँ नजिकै हाम्रो कुरा देखाउनु भएको साथीहरू हुनुहुन्छ उहाँहरूले हाम्रो लागि खाजा रेडी बनाउनु भएको छ अब खाजा खान्छौँ त्यस पछाडि हाम्रो यात्रा तिपतला भन्ज्याङतर्फ तिपतलातर्फ हामी 10 बजेतिर खाजाको लागि बिच बाटोमा रोक्यौँ हिमालको काखमा बसेर खाजा खान पाउनु नै एउटा भाग्यको कुरा सायद हामी पनि भाग्यमानी नै थियौँ हामीलाई छितेन दाईको टिमले नै अगाडि गएर चिया अनि तातो पानी तयार गरिदिनु भएको थियो गाह्रो त अभियसली हिमाल हिँड्नलाई गाह्रो नै हुन्छ हो अब यो कस्तो हो भने अहिले हामी करिब 5000 मिटरको उचाइमा छौँ उमाथि औषधि दिन लाग्यो औषधि हाम्रो प्रयासजीलाई अलिकति टाउको दुखेको हुनाले उहाँले चाहिँ फ्ल्याक्सन अनि त्यसमा पेन्टप मिसाएर खाँदै हुनुहुन्छ अब यो चाहिँ अलिकति अल्टिच्युड नै भएको हुनाले अल्टिच्युड सिकनेसको स्टार्टिङ पनि हुनसक्छ होइन ल माथि उडे फ्याँकेको होइन उहाँले मैले यहाँ तपाईँसँग कुरा गरेर उहाँले चाहिँ लिइसक्नुहुन्छ थ्याङ्क यू अब हामी करिब 300 मिटर मात्रै हाम्रो गन्तव्यमा पुग्न बाँकी छ त्यस पछाडि हामी आजको डेस्टिनेसन तिपतला भन्ज्याङ प्रवेश गर्दैछौँ त्यो ब्याट्री सकेला है ब्याट्री सकेला क्यामरामा बाहिर चाहिँ तपाईँ त्यो नराख्छ चिसोले छिटो खान्छ त्यो चाहिँ त्यो त्यो कुरा चाहिँ अझै मजानजर गर्नुपर्छ अनि अर्को कुरा एकदमै रमाइलो हँसिलो है उहाँले एकदम मिठो चिया बनाएर खुवाउनु भएको छ हामी सबैले आआफ्नो खानेकुरा बोकेका थियौँ चियासँग सबैले खानेकुरा बाढी चुडी खायौँ अनि फेरि लाग्यौँ लुकामारी खेलिरहेको तम्मर खोलासँगै उकालाई उकालो खानु न दा तपाईँ खानु कस्तो छ दाइ दाइ खानु न सर रसभरी ओ लु धन्यवाद कस्तो मिठो चिज ल दिनु फोन
हिमाल हामीसँग हाँसिरहेको थियो, हामी ती मुस्कुराइरहेको हिमालसँग प्रत्यक्ष भलाकुसारी गर्दै अघि बढिरह्यौं। तम्बो नदी अब यता छ, ए हो यो ठ्याक्कै हिउँको फेदमा हो। लाउनु जानेन नि भिडियोको इज्जत हुने दाले त अक्सिजन मिल्ने हावा मात्र अक्सिजन भनेको हावा हो नि के हुने चिया खाँदै हिँड चिया खाँदै हिँड अहिले ढिलो हुन्छ भनेको सुन माया गर्नुभएको है अनि गर्नु त हुन्छ त अनि दिनको लगभग 2 बजेतिर पुग्यौँ हामी फाइनली टिपताला नाका। मनमा आयो केवल वाउ हाम्रो नेपाल हाम्रो ताप्लेजुङ। त्यहाँ चिनले ठुलो गेट बनाएको रहेछ, हामीलाई स्वागत गर्न चिनबाट त्यहाँका स्थानीय प्रमुखहरू खाजा नास्ताका साथ आउनुभएको थियो। हामीले सम्मानजनकका साथ स्वागत पायौँ। त्यो स्वागतका लागि सबै श्रेय जान्छ दाई छेतेनलाई। स्वागत खाजापछि फोटो सेसनसँगै उहाँहरूसँग भलाकुसारी भयो। हाम्रो तर्फबाट आनन्द गौतम दाईले टिपताला भन्ज्याङ नेपाल चिनको व्यापारिक नाका भएका कारण त्यो नाका सुचारू गर्न अति आवश्यक रहेको कुरा राख्नुभयो। त्यस्तै चीन पनि नाका सञ्चालनमा आतुर भएको र त्यसको पहल कदमी हुँदै गरेको उहाँहरूले बताउनुभयो। आशा छ अब छिट्टै नै सञ्चालनमा आउनेछ हाम्रो टिपताला नाका। र
सहयोग गर्नुभयो यो बाटो बनाउनका लागि त्यसका लागि नेपाल संयुक्त महासचिवले आभार व्यक्त गर्दछ सबैको आभार छ सेन्टर गभर्नमेन्ट माथिल्लो निकाले उहाँले अनि भन्नु आदेश निर्देशन दिने बित्तिकै हामी खोलिहाल्छौ उहाँहरु पनि हामी छिटो आउँछ नि आउँछौ हामी त्यो दिन टिपताला भन्ज्याङबाट फर्केर मौवाटार बस्यौँ त्यहाँबाट हामी सिङ्जेमा ताल जाने योजनामा थियौँ तर हाम्रो टिमको केही साथीहरू बिरामी भएको कारण हाम्रो सिङ्जेमा ताल जाने सपना अधुरो नै रह्यो त्यसपछि हामी मौवाटारबाट फेरि फर्क्यौँ सुन्दर ऐतिहासिक बस्ती ओलाङचुङ्गोला यात्रा राम्रो थियो तर सिङ्जेमासँग हाम्रो भेट हुन नसकेका कारण मनमा अलिकति न्यास्रोपना त पक्कै पनि छाएकै थियो तर पनि हाम्रो टिमका अति रमाइलो गर्ने दाई देवराज दाई हुनुहुन्थ्यो नाच्दै गाउँदै हामी त्यो दिन ओलाङचुङ्गोला नै बस्यौँ केही छैन अब अर्को पटक अवश्य जानेछौँ सिङ्जेमा ताल ओलाङचुङ्गोलाको बसाइ धेरै नै राम्रो भयो अब हामी फर्किँदै थियौँ फुङलिङ बजार फर्किने दिन वडाध्यक्ष छेतेन दाईले हामीलाई उहाँकोमा चियाको लागि न्यानो निमन्त्रणा गर्नुभएको थियो त्यसैले हामी मिठो चियाका लागि उहाँकोमा गयौँ उहाँले हामीलाई निकै यादगार सम्मानका साथ बिदाई गर्नुभयो उहाँको सहयोगको हामी ऋणी छौँ सायद कसैले कसैलाई यति धेरै निस्वार्थ सहयोग गर्न सक्दैन होला धेरै सम्झना ओलाङचुङ्गोला टिपताला भन्ज्याङ एकपटक सबैले जानै पर्छ ओलाङचुङ्गोला अनि टिपताला भन्ज्याङ Oh, I'm gonna go to the hospital.